नमस्कार, ग्लोको समाचारमा स्वागत छ। म अब्राहम दियाली। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। अमेरिकाले नेपाललाई 86 लाख डलर बराबरको आपतकालीन प्रतिकार्य सहयोग गर्ने। भारतबाट हवाई यात्रा गर्नेलाई अमेरिका प्रवेश निषेध। अमेरिका र चीन बीचको तनाव विश्वकै सबैभन्दा ठूलो समस्या रहेको अमेरिकाका पूर्व कूटनीतिज्ञ हेनरी किसिन्जरको भनाइ। अमेरिकाको आप्रवासी भिसा प्राथमिकताबारे विदेश मन्त्रालयको नयाँ घोषणा, डिबी अन्तिम प्राथमिकतामा। भारतबाट घर फर्कने अस्ट्रेलियालीलाई 5 वर्ष जेल र 66,000 डलर जरिवाना गर्ने अस्ट्रेलिया सरकारको घोषणा। भारत सरकारले कोरोनाको दोस्रो लहरको चेतवनीलाई व्यवस्था गरेको वैज्ञानिकहरूको दावी। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्स्क्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। अब ग्लोकल समाचार विस्तारमा। अमेरिकाले नेपाललाई 85 लाख डलर बराबरको थप आपतकालीन प्रतिकार्य सहयोग गर्ने उपलब्ध गराएको छ। उक्त सहयोग अमेरिकी सरकारले युएसआइडी मार्फत गर्ने जनाएको छ। नेपाल स्थित अमेरिकी दूतावासले आज एक विज्ञप्ति जारी गर्दै यस्तो जनाएको छ। दूतावासले भनेको छ, नेपालमा कोभिड-19 को केसको संख्या बढेर फेरि असहज परिस्थिति सृजना हुन लागेको पृष्ठभूमिमा अमेरिकी सरकारले युएसआइडी मार्फत 85 लाख डलर बराबरको थप आपतकालीन प्रतिकार्य सहयोग उपलब्ध गराउने घोषणा गरेको छ। यो रकम नेपाली जनताको रोगसँग लड्ने क्षमता विकासका साथै नेपाल सरकारको कोभिड-19 को जाँच, व्यवस्थापन, उपचार, संक्रमण नियन्त्रण तथा 3 तहको सरकारका कोभिड सम्बन्धी विभिन्न कार्यक्रममा तीव्रता दिनको लागि खर्च हुनेछ। भारतमा कोभिड-19 अनियन्त्रित हुँदै गएपछि अमेरिकाले अमेरिकी बाहेक भारतबाट आउने विमानका यात्रुमा प्रवेश रोक लगाउने भएको छ। राष्ट्रपति बाइडेन प्रशासनले मङ्गलबारदेखि लागू हुने गरी अमेरिका प्रवेशमा रोक लगाउने भएको हो। भारतमा मल्टिपल भेरिएन्टका संक्रमण तथा उच्च संख्यामा संक्रमित भेटिएकाले यस्तो नीति लिनु परेको हो, व्हाइट हाउस प्रेस सेक्रेटरी जेन साकीले भनेकी छिन्। सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सनको सुझाव अनुसार अमेरिकाले यस्तो निषेधाज्ञाको निर्णय गरेको हो। यस्तो निषेधाज्ञा अमेरिकी बाहेक कुनै पनि मुलुकका नागरिकका हकमा लागू हुन्छ जो भारत हुँदै अमेरिकाको यात्रा गर्छन्। त्यसको अलावा अमेरिकामा कानुनत बसोबास गर्दै आएका व्यक्ति, उनीहरूका परिवार, विदेशी सेवामा कार्यरत कर्मचारी तथा जनस्वास्थ्य र राष्ट्रिय सुरक्षासँग जोडिएकालाई पनि अवरोध हुने छैन। यद्यपि अमेरिकामा प्रवेश गर्न पाउनेहरूका हकमा पनि कोभिड-19 को रिपोर्ट नेगेटिभ हुनुपर्ने अनिवार्य प्रावधान राखिएको छ। विमान कम्पनीहरूलाई पनि नयाँ व्यवस्थाको बारेमा सूचना प्रवाह गरिसकिएको छ। यो नीति अन्तर्गत भारतबाट विमान उडान भने प्रतिबन्ध हुने छैन। भारतलाई कोभिड-19 सँगको युद्धमा साथ दिनको लागि अमेरिकाले आपतकालीन सप्लाईहरू जारी राख्ने जनाएको छ। अमेरिकाका पूर्व कूटनीतिज्ञ हेनरी किसिन्जरले अमेरिका र चीन बीचको तनाव विश्वकै सबैभन्दा ठूलो समस्या भएको बताएका छन्। दुई महाशक्ति बीचको तनावका कारण उत्पन्न हुन सक्ने खतरा शीत युद्धभन्दा भयानक हुने हेनरी किसिन्जरको ठम्माई रहेको थियो। अमेरिकाका पूर्व विदेश मन्त्री समेत रहेका हेनरी किसिन्जरले अमेरिका र चीन दुवै ठूला अर्थतन्त्र रहेका, सैन्य क्षमता र प्रविधिमा पनि बाँकी विश्वभन्दा अगाडि रहेकाले दुई मुलुक बीच सम्बन्ध चिसिदा शीत युद्धको भन्दा फरक अवस्था सिर्जना हुने दावी गरे। चीनसँगको सम्बन्धमा तनाव भए त्यो अमेरिकाका लागि सबैभन्दा ठूलो समस्या त हुँदै हो, बाँकी विश्वको लागि पनि ठूलो खतरा हो। यदि दुई मुलुक बीच सम्बन्ध सुधार भएन भने त्यसले पुरै विश्वलाई नै नयाँ किसिमको शीत युद्धमा पुर्याउनेछ। मैक्केन इन्स्टिट्युट नाम गरेको थिङ्क ट्याङ्कले आयोजना गरेको कार्यक्रममा बोल्दै 97 वर्षीय किसिन्जरले भने,
शीत युद्धका आपतकालीन सोभियत सङ्घको सैन्य क्षमता बलियो भए पनि आर्थिक रूपमा कमजोर देखिएको बताउँदै चीन भने दुवै पक्षमा सशक्त भएको किसिन्जरको धारणा थियो। उनले अमेरिका र चीन बीच वार्ता र कुराकानी भइरहनु पर्नेमा पनि जोड दिएका छन्। अमेरिकाका वरिष्ठ महामारीविद डाक्टर एन्थनी फाउसीले भारतमा बढ्दो कोरोना नियन्त्रणका लागि तत्कालै केही साता लकडाउन गर्नुपर्ने बताएका छन्। लकडाउनले भारतलाई कोरोना नियन्त्रणका लागि तत्कालीन मध्यपूर्वी दीर्घकालीन कदम चाल्न सहज हुने उनको भनाइ छ। डाक्टर फाउसी अमेरिकाका शीर्ष संक्रमण रोग विशेषज्ञ हुन्। उनले 7 जना अमेरिकी राष्ट्रपतिसँग काम गरिसकेका छन्। उनले भारतमा अनियन्त्रित कोरोनाबारे बोलेर विवादमा पर्न नचाहेको पनि बताएका छन्। अमेरिकी दूतावास र कन्सुलेटहरूले दिने आप्रवासी भिसा प्राथमिकताबारे विदेश मन्त्रालयले नयाँ घोषणा गरेको छ। दूतावास र कन्सुलेटहरूले आप्रवासी भिसामा रहेको ब्याकलगलाई सम्बोधन गर्न 4वटा टियरमा भिसा जारी गरिरहेको विदेश मन्त्रालयले जनाएको छ। अमेरिकी विदेश मन्त्रालयले बनाएको 4वटा टियर अन्तर्गत पहिलो टियरमा अन्तर्देशीय एडप्सन भिसाका नजिकका आफन्तहरू 21 वर्ष उमेर पुग्न लागेका कारण भविष्यमा उक्त भिसाका लागि अयोग्य हुन सक्ने एज आउट हुन लागेका आवेदकहरू र अमेरिकी सरकारसँग काम गरिरहेका इराकी र अफगानीहरूलाई प्रदान गरिने निश्चित विशेष आप्रवासी भिसा एसक्यू र एसआईलाई राखिएको छ। यो श्रेणीका भिसाहरू दूतावास र कन्सुलेटहरूले पहिलो प्राथमिकताका आधारमा जारी गर्नुपर्नेछ। यी भिसाहरू जारी गरेपछि बाँकी साधन स्रोत दोस्रो टियरका भिसा जारी गर्न लगाउन सकिनेछ। यस्तै गरी चौथो प्राथमिकतामा अन्य सबै आप्रवासी भिसाहरू रहेका छन्, जसमा रोजगारमा आधारित आप्रवासी भिसाहरू र डीबी लोटरीमा आधारित भिसा समेत पर्दछन्। यसरी डीबी लोटरी र रोजगारमा आधारित आप्रवासी भिसालाई अन्तिम प्राथमिकतामा राखेपछि यो श्रेणीमा पर्नेहरू मारमा परेका छन्। तेस्रो र चौथो टियरमा पर्नेहरूको भिसा जारी हुनेमा ढिलाइ हुन सक्ने अमेरिकी विदेश मन्त्रालय ब्युरो अफ अफेयर्स काउन्सिलरले स्पष्ट पारेको छ। ट्रम्प प्रशासनबाट डाइभर्सिटी भिसामा लगाइएको रोक राष्ट्रपति जो बाइडेनले हटाएपछि मार्चमा विश्वको अधिकांश अमेरिकी दूतावास र कन्सुलेटबाट डाइभर्सिटी भिसा जारी नगरिएको अमेरिकी विदेश मन्त्रालय ब्युरो अफ काउन्सिलर अफेयर्सले जारी गरेको तथ्याङ्कमा देखिएको छ। विश्वभरबाट मार्चमा 20 जनालाई मात्र डाइभर्सिटी भिसा जारी गरिएको तथ्याङ्कमा देखिएको छ, जसमा घानाका 2, अल्जेरियाका 17 जना र क्यामरूनका 1 जना रहेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले राष्ट्रपतिको जिम्मेवारी वहन गरेको 100 दिन पूरा गरिसकेका छन्। एक रिपोर्ट। After just 100 days, I can report to the nation, America is on the move again. अमेरिकी राष्ट्रपति जो बाइडेनले कार्यभार सम्हालेको 100 दिन पूरा भएको छ। यो 100 दिनमा बाइडेनले गरेका संख्यात्मक कामको विवरण रोचक छ। बाइडेनले कार्यभार सम्हालेको सुरुको 100 दिनमा 42 वटा कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्, जुन बाराक ओबामाले सुरुको 100 दिनमा हस्ताक्षर गरेको कार्यकारी आदेशको तुलनामा दोब्बर भन्दा बढी हो। ओबामाले सुरुको 100 दिनमा 19 वटा र डोनाल्ड ट्रम्पले 29 वटा कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। त्यस्तै बाइडेनले सुरुको 100 दिनमा जम्मा 11 वटा विधेयकमा मात्र हस्ताक्षर गर्न सफल भए, जबकि ट्रम्पले सुरुको 100 दिनमा 29 वटा विधेयकमा हस्ताक्षर गरेका थिए। ओबामाले यो अवधिमा 14 वटा विधेयकमा हस्ताक्षर गरेका थिए। यद्यपि बाइडेनले हस्ताक्षर गरेको कोरोना सम्बन्धी राहत प्याकेज भने बृहत रहेको छ। बाइडेनको सुरुको 100 दिनमा बाइडेनले क्याबिनेट स्तर लगायतका पदमा सिफारिस गरेका 40 जनाको नाम सिनेटले अनुमोदन गरेको छ। ट्रम्पको कार्यकालको सुरुको 100 दिनमा सिनेटले जम्मा 25 वटा सिफारिस अनुमोदन गरेको थियो। ओबामाको सुरुको 100 दिनमा भने 69 सिफारिस सिनेटले अनुमोदन गरेको थियो। भारतमाथि अस्ट्रेलियाले यात्रा प्रतिबन्ध लगाएको छ। भारतबाट अस्ट्रेलिया फर्किने आफ्ना नागरिकलाई उसले 5 वर्ष कैद र जरिवाना लगाउन सक्ने मापदण्ड बनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
अस्ट्रेलियाको स्वास्थ्य मन्त्रालयका अनुसार भारतबाट अस्ट्रेलिया पुगेकाहरूमा सङ्क्रमणको अनुपातलाई हेरेर उक्त निर्णय गरिएको हो। गत साता मात्रै अस्ट्रेलियाले भारतसँगको सबै विमान अवतरणमा प्रतिबन्ध लगाएको थियो। भारतमा हाल करिब 9,000 अस्ट्रेलियाली रहेका छन्। अस्ट्रेलियाली सञ्चार माध्यमहरूको अनुसार घर फर्कदा पहिलोपटक आफ्नै नागरिकलाई अस्ट्रेलियाले अपराधीको दर्जामा राखेको छ। सोमबारबाट उक्त मापदण्ड लागू हुँदैछ। 15 मेमा उक्त निर्णयको पुनरावलोकन हुने जनाइएको छ। मापदण्ड बमोजिम निर्देशिका उल्लङ्घन गर्नेलाई 5 वर्षको कैद सजाय वा 66,000 अस्ट्रेलियन डलरको जरिवाना वा दुवै सजाय हुन सक्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतमा कोरोना सङ्क्रमणको दर लगातार बढिरहेको छ। एक दिनमा 4 लाखभन्दा धेरै मानिस सङ्क्रमित भइरहेका छन्। पछिल्लो एक हप्तामा मात्र 10 लाखभन्दा धेरै मानिसमा सङ्क्रमण पाइएको छ। अहिलेसम्म कोरोनाका कारण भारतमा 2,11,778 जनाले ज्यान गुमाएका छन्। भारतमा कोरोनाबाट सङ्क्रमित भएकाहरूको सङ्ख्या विगत 24 घण्टामा 4 लाख नागेको छ। कोरोना महामारी सुरु भएदेखि दैनिक सङ्क्रमितको सङ्ख्या यो नै सबैभन्दा धेरै भएको अधिकारीले जानकारी दिएका छन्। उनीहरूको अनुसार पछिल्लो 24 घण्टामा भारतभरि कुल 4,01,993 जना कोरोनाबाट सङ्क्रमित भएका छन्। यो सँगै अहिलेसम्म देशभरि कुल सङ्क्रमितको सङ्ख्या 1,91,64,969 पुगेको अधिकारीले जनाएका छन्। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले कोरोनाका कारण सोही अवधिमा 3,523 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक गरेको छ। भारतमा अहिलेसम्म कोरोनाका कारण मृत्यु भएकाहरूको कुल सङ्ख्या 2,11,853 पुगेको छ। मन्त्रालयका अनुसार भारतमा अहिलेसम्म पनि कोरोना सङ्क्रमित अवस्थामै रहेकाहरूको सङ्ख्या 32,68,170 रहेको छ। पछिल्लो 24 घण्टामा भारतमा 2,79,988 जना कोरोना सङ्क्रमणबाट मुक्त भएका छन्। भारतीय चिकित्सा अनुसन्धान परिषदका अनुसार भारतमा अहिलेसम्म 28,83,37,385 जनाको कोरोना परीक्षण गरिएको छ। भारत सरकारले मार्च महिनाको आरम्भमा गठन गरेको वैज्ञानिक सल्लाहकारहरूको मञ्चले देशमा कोरोना भाइरसको नयाँ तथा थप सङ्क्रामक भेरिएन्ट फैलिरहेको भनी चेतवनी दिएको उक्त मञ्चमा रहेका 5 वैज्ञानिकहरूले बताएका छन्। चेतवनी दिएको भए पनि केन्द्रीय सरकारले भाइरस सङ्क्रमण रोक्नका लागि नियन्त्रण नलगाएको 4 जना वैज्ञानिकहरूको आरोप छ। मास्क नलगाएका लाखौं मानिसले चुनावी सभा र धार्मिक मेलामा भाग लिएका थिए अनि 10,000 किसानहरू नयाँ दिल्लीमा सीमामा कृषि कानुनको विरोध गरेर बसेका थिए। मोदी पहिलोपटक प्रधानमन्त्री भए यता सबैभन्दा ठुलो सङ्कटको सामना गरिरहेका छन्। यसको व्यवस्थापन उनले कसरी गर्छन् भन्ने कुराले उनी र उनका दललाई राजनैतिक रूपमा असर पार्नेछ। मार्चको सुरुतिरै नयाँ भेरिएन्टका बारेमा इन्साकोग नामक मञ्चले चेतवनी दिएको थियो। प्रधानमन्त्रीलाई सिधै रिपोर्टिङ गर्न एक अधिकारीलाई यो चेतवनीका बारेमा बताइएको एक वैज्ञानिकले नाम नखुलाउने शर्तमा बताए। तर ती अधिकारीले मोदी समक्ष उक्त चेतवनी पुर्याए कि पुर्याएनन् भन्ने विषयमा पुष्टि गर्न सकिएको छैन। इन्साकोगका अनुसन्धानकर्ताहरू B.1.617 नामक भारतीय भेरिएन्ट फेब्रुअरी महिनामै पत्ता लगाएको इन्साकोगका सदस्य अजित परिदाले बताएका छन्। सरकारले अनुसन्धानकर्ताका निष्कर्षलाई किन दिनुपर्ने ध्यान दिएन र विशाल सभालाई रोकेन भनी सोद्धा इन्साकोगका अध्यक्ष शाहिद जामिलले अधिकारीहरूबाट आफूहरूको प्रमाणलाई त्यति वास्ता नगरिएको बताए। भारतको एक कोभिड अस्पतालमा आगलागी हुँदा कम्तीमा 18 जनाको मृत्यु भएको छ। गुजरातको भरुच स्थित पटेल वेलफेयर कोभिड अस्पतालमा शुक्रबार मध्यराती आगलागी हुँदा कम्तीमा 18 जना कोरोना सङ्क्रमितले ज्यान गुमाएका छन्। राति करिब 12:30 बजे सर्ट सर्किटका कारण लागेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। 14 बिरामी र 2 नर्सको जलेर मृत्यु भएको अस्पतालका सञ्चालकले पुष्टि गरेका छन्। आगलागीको समय यो अस्पतालमा कोरोनाका 50 जना सङ्क्रमित उपचारार्थ रहेका थिए। ज्यान जोगाएका सङ्क्रमितलाई अन्य अस्पतालमा भर्ना गरिएको छ। यो घटनाप्रति
गुजरातका मुख्यमन्त्री विजय रूपानीले दुःख व्यक्त गरेका छन्। उनले घटनामा ज्यान गुमाउने बिरामी डाक्टर र अस्पतालका कर्मचारीका परिवारलाई राज्य सरकारले जनै 4 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गरेका छन्। ग्लोक समाचार सकिनअघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। अमेरिकाले नेपाललाई $86 लाख बराबरको आपतकालीन प्रतिकारीय सहयोग गर्ने। भारतबाट हवाई यात्रा गर्नेलाई अमेरिका प्रवेश निषेध। अमेरिका र चीन बीचको तनाव विश्वकै सबैभन्दा ठूलो समस्या रहेको अमेरिकाका पूर्व कूटनीतिज्ञ हेनरी किसिन्जरको भनाइ। अमेरिकाको आप्रवासी भिसा प्राथमिकताबारे विदेश मन्त्रालयको नयाँ घोषणा, डिबी अन्तिम प्राथमिकतामा। भारतबाट घर फर्कने अस्ट्रेलियालीलाई 5 वर्ष जेल र $66,000 जरिवाना गर्ने अस्ट्रेलिया सरकारको घोषणा। भारत सरकारले कोरोनाको दोस्रो लहरको चेतवनीलाई व्यवस्था गरेको वैज्ञानिकहरूको दावी। हवस् त, ग्लोक समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर पुनः उपस्थित हुने बाचाका साथ न्युज रुमबाट म र मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। ग्लोकल प्लेटफर्म हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।